नेपाल र युएई को हाल भएको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको छ। नेपाल सुपर 6 छिर्न असफल भए पनि आफ्नो लागि 7औं स्थानमा ठाउँ बनाएको छ। जिम्बाब्वेमा रहेको नेपाली टिमले आज युएईसँग हरारे स्पोर्ट्स स्टेडियममा प्रतिस्पर्धा गरेको थियो। 46.5 ओभरमा 181 रनको टार्गेट दिएको नेपालले त्यो टार्गेट 43.2 ओभरमा 7 विकेटमै कम्प्लिट गर्यो। सन्दीप लामिछाने र करण केसीले बलिङमा अनि दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरेर नेपाललाई आज जित दिलाउन सफल भए। युएईसँगको गेममा दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शनले उनले प्लेयर अफ द म्याचको उपाधि पाएका छन्। उनले आज धेरै राम्रो प्रदर्शन गरेर नेपाललाई जित दिलाए। विश्वकप छनौटमा कमजोर परेका दिपेन्द्रको युएईसँगको प्रदर्शनले नेपाली क्रिकेट समर्थकको दिल जित्न सफल भए। यो गेममा सन्दीपको पनि निकै राम्रो पर्फर्मेन्स हामीले देख्न पायौं। सन्दीपले युएई विरुद्ध शानदार 3 विकेट लिएका छन्। उनले विकेट मात्र लिएनन्, आफूबाट रन पनि दिएनन्। उनले 10 ओभरमा जम्मा 23 रन दिएर 3 विकेट लिएका थिए। जे होस्, आज सन्दीपको गेम हेर्न निकै रमाइलो भयो। आफ्नो घरेलु मैदानमा जितमाथि जित निकाल्दै गएको नेपालले योपालि विश्वकप भने क्वालिफाई गर्न सकेन। नेपाल सुपर 6 सम्म पनि पुगेन। जिम्बाब्वेमा भएको क्वालिफाई राउन्डबाट नेपाल आउट हुन पुग्यो। तर क्वालिफाई राउन्डमा हारेको नेपालले सुपर 6 को 6औं र 9औं स्थानको लागि आज पहिलो गेम युएईसँग भिडेको थियो र आजको गेममा आफ्नो जित निकाल्न नेपाल सफल भयो। वर्ल्ड कप क्वालिफाई गर्न नसकेर उदास भएका नेपाली समर्थकहरूलाई आजको खेलमा भने नेपाली क्रिकेट टोलीले राम्रै उपहार दिए। अझ खुसीको कुरा त अब नेपालले आयरल्यान्ड जस्तो देशसँग गेम खेल्न पाउनेछ। यो गेम प्र्याक्टिस गेम मात्र नभई ओडिआई गेम हुने भएको हुँदा नेपालको जितमा नेपाल फाइदामा बस्नेछ। यस्तै प्लेअफको गेम मात्र नेपालले खेल्दै जाने हो भने नेपालले आफ्नो गेम निकै हदसम्म सुधार्न सक्छ। अब असार 29मा श्रीलङ्कामा एसिसी इमर्जिङ टिम्स एसिया कपको लागि पनि विश्वकप छनौटका प्लेअफका गेमहरू नेपालका लागि निकै फलदायी हुने देखिन्छ। हजुरहरूलाई आज एउटा प्रश्न सोध्छु। नेपालको पछिल्लो समयमा आएको क्रिकेटप्रतिको गेम चेन्जेसहरूबारे हजुरहरूलाई के लाग्छ? आफ्नो राय यो भिडियोको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। विश्वकप छनौटबाट आउट भए पनि नेपाली समर्थकहरू नेपाली टिम्सप्रति निकै सन्तुष्ट छन्। जिम्बाब्वे, वेस्ट इन्डिज जस्ता क्रिकेटमा ठूला मानिने देशहरूसँग जित निकाल्न असफल भए पनि नेपालले ती टिम्सहरूसँग सामना गर्नु नै अहिले नेपालको लागि एक सफलताको कुरा हो। आजको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। म नयाँ र रमाइला विषय लिएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see. Whoa, it's taking over, damn no closure, moving closer. No exposure, I just wanna be a loner. Some can't stay sober, looking over all their shoulders, like moving boulders just to get out of